जय मसी येशूको जय होस् तपाईं सबैको भलो होस् हालेलुया। आज म उपवास प्रार्थनाका 10 वटा फाइदा बताउन चाहन्छु। यो उपवास र प्रार्थनासँगै जोडिएको छ। यदि हामी उपवास बस्यौँ तर प्रार्थना गरेनौँ भने केही फाइदा छैन। यो त केवल भोक हडताल मात्रै हुन जान्छ, यो त केवल शरीरलाई हानि मात्रै हुन जान्छ। तपाईँले खाना छुटाउनु मात्र होइन, यो उपवासले साँच्चै नै हामीलाई परमेश्वरको चरणमा लाने हुनुपर्छ। एउटा कुरा थाहा होस्, उपवासले मानिसलाई मुक्ति दिँदैन, उपवासले मानिसलाई परमेश्वरलाई बदल्दैन, उपवासले परमेश्वरलाई बदल्दैन, उपवासले तपाईँ र मलाई बदल्छ, तपाईँ र मलाई अनुशासित बनाउँछ, तपाईँ र मलाई परमेश्वरलाई खोज्ने बनाउँछ, परमेश्वरको मुहार हेर्ने बनाउँछ। लेट्स कम, आउनुहोस् हामी हेरौँ उपवासका 10 वटा फाइदाहरू। पहिलो फाइदा छ, उपवासले हामीलाई परमेश्वरलाई खोज्ने बनाउँछ। उपवास बस्नु भनेको परमेश्वरलाई खोज्नु हो। त्यो भने के हो? आफ्नो शरीरका कुराहरू त्यागेर, शरीरका काम क्रियाकलापहरू त्यागेर परमेश्वरतिर फर्किनु, परमेश्वरलाई खोज्नु, परमेश्वरमा भरोसा गर्नु। म अब सक्दिनँ पिता, अब मेरो आफ्नो बलले सक्दिनँ, मेरो प्रयासले सक्दिनँ, मेरो कोसिसले सक्दिनँ, तपाईँको हस्तक्षेप चाहियो, तपाईँको निगाह चाहियो, तपाईँको अनुग्रह चाहियो, तपाईँको आशिष चाहियो, तपाईँ चाहियो, तपाईँले केही गर्नुहोस् यहाँ भनेर हामी परमेश्वरलाई पुकार्छौँ। आमेन। जस्तै पहिलो के छ? परमेश्वरतिर फर्किनु, परमेश्वरलाई खोज्नु, उहाँको नजिक हुनु। है, यहाँनिर भजन सङ्ग्रह 63:1 दाउदले भन्छन्, हे परमेश्वर मेरा, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु, पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। वाओ। त्यस कारणले सबैको शरीरले यसरी सबैजना परमेश्वरको लागि मरिमेट्ने, दिलो ज्यानले खोज्ने सबैले खोज्दैन। तर उपवासको अर्थै भनौँ न, उपवास भनेको अलग रहनु संसारका पापबाट, संसारका कुराबाट, संसारिक थोकबाट अथवा शारीरिक भोजनबाट पनि। अब कति मान्छेहरू उपवास बस्छन्, मोबाइल म चलाउँदिनँ, कोही मान्छेहरू चाहिँ म इन्टरनेट चलाउँदिनँ, मोबाइल फोन चाहिँ गर्छु तर इन्टरनेट चलाउँदिनँ भनेर इन्टरनेटसँग उपवास बस्छन्, कोही नराम्रा बानीसँग उपवास बस्छन्, है कोही चाहिँ नराम्रा सङ्गतसँग उपवास बस्छन्, कोही चाहिँ विभिन्न है टिभी नहेर्ने उपवास बस्छन्। अब तर यहाँनिर विशेष गरेर हामीले उपवास परमेश्वरलाई खोज्न, ढिलो जानले खोज्न, उहाँलाई भेट्न, उहाँको सहायता चाहियो भने उहाँको उपस्थितिमा जान हामी बस्नुपर्छ। है, अनि यसले चाहिँ अब हप्तामा एक दिन बस्नुभयो भने त शरीरलाई पनि वैज्ञानिक तरहले पनि तरिकाले पनि फाइदाजनक नै छ। है, दानियलले उपवास बसे, हामी चाहिँ साग मात्रै खाएर बस्छौँ भनेका छन्, हल्का भोजन खाएर दानियल चाहिँ 10 दिन बसेको, 21 दिन बसेको हामी पाउँछौँ। अनि दानियल झन् हृष्टपुष्ट, झन् बलियो भएको छन्। है, हामी 1 महिनाको उपवास बस्छौँ जसमा हामी चाहिँ भात नखाउँ अथवा हामी मासु नखाउँ, अनि मासुको पैसा बचाएर अरूलाई दिउँ। तपाईँको चाहिँ कतिको विभिन्न नसा हुनसक्छ, मासु नभई भात नजाने, दिनमा कफी खाने, होइन अब ती कति कुराहरू, कफी त राम्रै हो तर पनि कति नसाहरू छन् भने त्यो छोडेर हामी गरिबलाई सहायता गर्नु पनि हुन्छ। अब पहिलो फाइदा के छ भने हामी परमेश्वरको नजिक पुर्याउँछ, परमेश्वरलाई खोज्ने बनाउँछ। पहिले उहाँको राज्य, उहाँको धार्मिकता खोजी गर, तिमीलाई चाहिने सबै थोक उहाँले थपिदिनुहुनेछ। सबै भनेको सबै थप्नुहुनेछ। पहिला के? उहाँको राज्य, उहाँको धार्मिकता, उहाँको मुहारको खोजी गर। दाउदले भन्छन्, म त तपाईँको मुहारको खोजी गर्छु। दाउदले भन्छन्, म तपाईँलाई प्रेम गर्छु। त्यस कारणले पहिलो फाइदा छ, उहाँलाई हामी खोज्छौँ। है त, नम्बर 2, हामी उहाँको आवाज सुन्ने। अब संसारका आवाजहरू बन्द गर्ने, न्युजका आवाज बन्द गर्ने, डर लगाउने आवाज बन्द गर्ने, उहाँको चरणमा गएर उहाँको आवाज सुन्ने। उहाँले डाइरेक्सन दिनुहुन्छ, उहाँले बुद्धि दिनुहुन्छ, उहाँले ज्ञान दिनुहुन्छ। है, ज्ञानमा त हामी पनि बढ्नुपर्छ, ज्ञान बाइबल आफै पढ्नुपर्छ। कतिजना उपवास बसेर बाइबलको ज्ञान सबै यहाँ हालिदिनु भनेर भन्छन्,
तर बाइबलमा आफै पढ्नुपर्छ। परमेश्वरले भन्नु व्यवस्थाको पुस्तक त्यो ओठबाट नहटोस्, तपाईँले दिनरात ध्यान गर्नु। यसो प्रार्थना गर्दै तपाईँ दुई दिन चार दिन पाँच दिन चालिस दिन उपवास बस्दैमा यहाँ सबै नलेज तपाईँलाई त्यो डाउनलोड गरिदिने होइन, अथवा त्यो हुन पनि सक्छ कतिलाई। त्यस्ता कुराहरू मैले सुन्छु कता कता, तर कतिको आधिकारिक हो मैले कोही व्यक्ति भेटाएको छैन। पढ्नै नपर्ने सबै यहाँ कण्ठ भएको मैले देखेको छैन। त्यस कारणले हामी आफै अनुशासित भएर पढ्नुपर्ने हुन्छ। दोस्रो कुरा के रहेछ? परमेश्वरको आवाज। परमेश्वरको आवाज कहाँ सुनिन्छ? उहाँको चरणमा सुनिन्छ। परमेश्वरको आवाज उहाँसँग नजिक भए पो सुनिन्छ त है। मैले टाढाबाट केही भने तपाईँ सुन्नुहुन्न है। मैले यहाँ नजिकै माइक लगाएको छु यहाँ, त्यस कारणले तपाईँले सुनिरहनु भएको छ। हाम्रो यहाँ नजिकै खोला पनि छ, खोलाको आवाज पनि सुन्नुभएको होला। खोला नजिक छ त आवाज आयो। तपाईँ परमेश्वरको नजिक हुनुभयो भने तपाईँले परमेश्वरको आवाज सुन्नुहुनेछ, परमेश्वरबाट दर्शन पाउनुहुनेछ, परमेश्वरबाट अचम्म काम हुनेछ। त्यसले गर्दाखेरि परमेश्वरको आवाज सुन्नलाई हामी उपवास बस्छौँ। पहिलो फाइदा उहाँलाई खोज्ने, उहाँको चरणमा जाने, आफ्नो आफ्नो इन्कार गरेर। दोस्रो फाइदा के छ? आवाज सुन्छौँ हामी है। जब हामी आवाज सुन्छौँ नि त्यसपछि हाम्रो जीवन साह्रै आशिषमय हुन्छ। आमेन। कहाँ जाने, के गर्ने, कसो गर्ने सबै उहाँ बताउनुहुन्छ। तपाईँको बिजनेस होस्, सेवाकाई होस्, हि आज थाउजन्ड सब वे, उहाँसँग हजारौँ तरिका छ, लाखौँ तरिका छ, करोडौँ तरिका छन्। परमेश्वरसँग बुद्धिको भण्डार छ, बुद्धिहरू सबै यीशुमा लुकेका छन्। वाह। त्यसले गर्दाखेरि उहाँको आवाज सुन्ने अनि त्यो चाहिँ उपवासमा हामी विशेष गरेर बस्न बसेर त्यो फाइदा लिन सक्छौँ। आमेन। अब तेस्रो छ, उपवासले के फाइदा गर्छ भने हाम्रो मण्डलीमा वृद्धि र जागृति ल्याउँछ। आत्मिक लडाइँ हो यो, यो आत्मिक लडाइँ हो। यसले हामीलाई शक्तिशाली बनाउँछ अनि आत्मा जित्नलाई, मण्डलीमा वृद्धि हुनको लागि उपवास प्रार्थनाको आवश्यक छ। हामी ठुला ठुला इतिहासहरू पाउँछौँ। जब मानिसहरू प्रार्थना गर्न थाले, जब मानिसहरू उपवास बस्न थाले, जब परमेश्वरको मुख खोज्न थाले, उहाँको मुहार खोजी गर्न थाले, अनि त्यहाँनिर जागृति आएको, बिग रिभाइभल केम, नेसन चेन्ज, राष्ट्र परिवर्तन हुन्छन्। वाओ। धेरै ठुलो जागृति मण्डलीमा आउनको लागि, मण्डलीमा सबै कुरा सठिक हुनको लागि, मण्डलीको वातावरण अनुशासित हुनको लागि, मण्डलीमा सबै मानिसहरू आत्मिक हुनको लागि यो उपवास धेरै महत्त्वपूर्ण छ। अनि मण्डली वृद्धि, हाम्रो आत्मिक वृद्धि र जागृतिको लागि धेरै फरक अथवा धेरै फाइदाजनक छ। आमेन। यो चाहिँ तेस्रो। अब चौथोमा हामी हेरौँ, यसले हामीलाई शक्ति दिन्छ र अचम्मको काम गर्छ। जब हामी उपवास बस्छौँ यसले हामीलाई दरिलो बनाउँछ, शक्ति दिन्छ। आमेन। आत्मिक रूपमा शक्ति पाउँछौँ। तपाईँले शरीरमा भोजन खानलाई के गर्नुहुन्छ अनि है, बिहान खानुहुन्छ, बेलुका खानुहुन्छ, दिउँसो खानुहुन्छ, ए पानी पिराख्नुहुन्छ, त्यसरी नै हामी जब उपवास बस्छौँ हाम्रो आत्मा दरिलो हुन्छ। हामी प्रार्थनाको बेला उपवासको बेला प्रार्थना गर्छौँ, उपवासको बेला आराधना गर्छौँ, उपवासको बेला वचन पढ्छौँ, उपवासको बेला वचन घोषणा गर्दछौँ। हालेलुया। अनि हामी म प्रायः जसो महिनाको पहिलो सधैँ पहिलो महिनाको तिन दिन उपवास बस्ने गर्छौँ। कसैलाई थाहा हुँदैन, किनभने मत्ती छ त्यहाँ अनुसार अरूलाई थाहा गराउनु पनि हुँदैन, भन्दै हिँड्नु हुँदैन। म उपवास बसेको छु ढोङ्गीहरू जस्तो भन्दै हिँड्ने पनि होइन। भन्न चाहेको कुरा के हो भने, अब कति सूचना गर्नुपर्ने त सूचना गर्नुपर्छ, तर उपवास बसेको दिन चारैतिर डुल्ने, काममा जाने, यता जाने, उता जाने, सकभर परमेश्वरको उपस्थितिमा बस्ने। चाहे तपाईँ दुई घन्टा उपस्थितिमा बसे पनि राम्रै त्यही हो, दुई दिन बसे पनि त्यही हो। म कतिचोटि डाँडामा गएर तिन दिन तिन रात त्यतै बसेको छ, 72 घन्टा। कतिचोटि हामी 10 दिनसम्म साग मात्रै खाएर बसेको, 3 दिनसम्म केही नखाएर धेरैचोटि बसेको छु। भन्न चाहेको कुरा के हो भने, यसले शक्ति प्रदान गर्छ, यसले मिराकल्स ल्याउँछ, हाम्रो फिजिकल्ली मिराकल्स, स्पिरिचुअल मिराकल्स। यसले हामीलाई दरिलो बनाउँछ, यसले हामीलाई शक्तिशाली दिन्छ, यसले शक्ति दिन्छ, यसले मान्छेलाई आशिष दिन्छ र हाम्रो जीवनमा पावर दिन्छ। आमेन। यीशुले हामीलाई सब अधिकार त दिनुभएको छ, तर पावर, अभिषेक, शक्ति पनि हामी उहाँसँग घनिष्ठता,
उपवासमा बसेर हामी झन् बढ्न सक्छौँ यस्तो बेलामा. आमेन. अर्को छ, पाँचौँ छ, यसले हामीलाई अनुशासित पार्छ. अनुशासित हामीलाई एकदमै भनौँ न अब नम्र अनुशासित उहाँलाई खोज्ने है. अब जस्तै शरीरमा तह लाउने कुराहरू हुन्छन्, कति बानीहरू हुन्छन्, भातहरू यति यति खाने, त्यो भात छोड्नु पर्यो, कुवाक्य बोल्ने. तपाईँ कुवाक्य बोल्नुहुन्छ भात छोड्नुहुन्छ भने फेरि फाइदा छैन, भोग हडताल हुन जान्छ. कुवाक्य बोल्न छोड्ने, रिस अरूले उठाए भने पनि, परीक्षा दिइहाले भने पनि चुप बसेर सहन शक्ति सहनशीलता प्राप्त गर्ने, सहने शक्ति परमेश्वरसँग माग्ने, क्षमा दिने शक्ति माग्ने. अनि यसले चाहिँ यसरी तपाईँ र मलाई अनुशासित पुर्याउँछ. बानीहरू, नराम्रा खराब बानीहरू फाल्नलाई अनुशासित व्यक्ति हुनको लागि पनि यसले धेरै फाइदा गर्छ. आमेन, आमेन. त्यसपछि यसले हामीलाई साँच्चै नम्र बनाउँछ. अर्को फाइदा के छ? छैटौँमा यसले हामीलाई नम्र बनाउँछ. नम्र भने के? म सक्दिनँ, बोलाइ पनि ठिक, हिँडाइ पनि ठिक, उहाँमा भरोसा गर्ने, उहाँ मात्रै मेरो स्रोत हुनुहुन्छ भने उहाँलाई स्रोत बनाउने, आफ्ना बानीहरू फालिसकेपछि एउटा धार्मिकताको बाटोमा हिँड्ने, एउटा नम्र, तपाईँले बुझिहाल्नुभयो है. त्यसरी तपाईँहरू मलाई एकदमै नम्र बनाउँछ. नम्रका चालचलन, बोली, व्यवहार, हिँडाइ, यसले चाहिँ हामीलाई के गराउँछ? नम्र बनाउँछ. हामी परमेश्वर बिना कोही होइनौँ भनेर हामीलाई यसले फाइदा दिन्छ. आमेन. अनि याद रहोस्, यो उपवासले हामीलाई मुक्ति दिँदैन, परमेश्वरलाई बदल्दैन, तर हामीलाई बदल्छ. आमेन. वाओ. त्यसकारणले नम्र भयो भने म अब सक्दिनँ, तपाईँको नियन्त्रण, तपाईँको सहायता तपाईँको एकदम नम्र बनाउँछ हामीलाई है त. ल, त्यसै गरी हामी चाहिँ अरू फाइदाहरू हेर्दै जाउँ. सातौँमा यसले हाम्रो जीवनमा चङ्गाइ पनि ल्याउँछ, आत्मिक चङ्गाइ, फ्रेसनेस, मेन्टल चङ्गाइ. कतिजना मान्छे के हुन्छन्, शरीरमा त फुर्तिलो तर दिमागमा धेरै कमजोर हुन्छन्, तिनीहरूले दुष्टले एकदमै त्यो जकडेको हुन्छ. कतिजना चाहिँ के हुन्छन्, उनीहरूको हरेक कुरा राम्रो हुन्छ तर शरीरमा कमजोर हुन्छ. त्यस कारण परमेश्वरको चङ्गाइ पनि पाउँछौँ. हुन त चङ्गाइ परमेश्वर यसोको कोर्राको चोडले हो, तर त्यसै हुँदैन, त्यो कोर्राको चोडले जबरजस्ती निको हुँदैन. उहाँको चरणमा जानै पर्छ, उहाँलाई खोज्नै पर्छ है. अब यो एक दिन मानिसले आफैलाई एक दिन खोजेर चाहिँ होइन, 40 दिन मात्रै उपवास भयो भने 41औँ दिनबाट फेरि त्यही बानी होइन, सकभर कुबानी हामीले सधैँको लागि हटाउनुपर्छ. यसै 58 हामी अहिले पढ्छौँ, त्यहाँ लेखेको छ सम्पूर्ण कुबानीहरू हटाउनुपर्छ. आमेन. त्यस कारणले हप्ताको एक दिन अथवा महिनामा 3 दिन उपवास बसेको राम्रो, योजना बनाएको राम्रो, उहाँलाई खोजेको राम्रो. अनि यसले हामीलाई चाहिँ शारीरिक रूपमा पनि चङ्गाइ दिन्छ. आमेन. म अहिले पदहरू अहिले एकमुष्ट लास्टमा दिन्छु तपाईँलाई. अनि 8 यसले के गर्छ भने हामीमा भएको हामीलाई सहयोगी बनाउँछ. सहयोगी भने के? जस्तै उपवास बस्दा हामीले हाम्रो खाना जोगाएर हामी कसैलाई सहायता गर्न सक्छौँ है. हामीले फाल्टु खर्चहरू गर्न छोडेर हामी अरूलाई हेल्पिङ है, अरूलाई राहत, अरूलाई सहायता, अरूलाई चाहिँ हामी दानी बन्नको लागि, हेल्पिङ हुनको लागि के बचाएर, के बचाएर? तपाईँले चाहिँ फाल्टु चटपट खाएर फाल्नुहुन्छ, तपाईँले चाहिँ नराम्रो खैनी खाएर फाल्नुहुन्छ, चुरोट खाएर फाल्नु, रक्सी खानुहुन्छ, माछा मासु धेरै खानुहुन्छ, माछा मासु फलफुल खानुपर्छ तर धेरै खानुहुन्छ भने त्यो पैसाहरू केही बचाएर हामी गरिबलाई, दुखीलाई, हामी उनीहरूप्रति दयालु हुनलाई, हामीलाई दानी हुनलाई यसले सहायता गर्छ. यसले हामीलाई के गर्छ? हेल्पिङ पर्सन बनाउँछ है. अनि अर्को छ, यसले सैतानिक बन्धन र जुवाहरू चुटाल्छ र बन्धन फुटाल्छ. यसैको पुस्तक 58 हामी हेऱ्यौँ भने 58:6 है, मैले खोजेको उपवास यही होइन र भन्नुहुन्छ, अन्यायको बन्धन फुकाल्न. यसैया 58:6, जोरी डुवाको जुवाको डोरी फुकाल्न, अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन, मैले चुनेको किसिमको उपवास यही होइन र.
अन्याय अत्याचार शैतानिक बन्धनहरु श्रापहरु है त्यहाँनिर जे गरे नहुने गरिबीका श्राप रोगका श्राप मृत्युका श्राप शैतानिक बन्धन निकै नहुने छुटकारै नहुने विजय नहुने जे गरे नहुने यस्ता किसिमका श्रापहरु सबै टुक्रा टुक्रा पार्नको लागि खतम बनाउनको लागि हामीलाई चाहिँ त्यो आवश्यकता पर्दछ है त्यसले गर्दा शैतानिक बन्धन र श्राप तोड्नको लागि पनि उपवासले हामीलाई सहायता गर्छ यसै 58 को 6 पद मैले पढेर तपाईलाई सुनाइहाले आमेन अब 9 मा हेर्यौ भने यसले सुपरनेचुरल भिजिटेशन्स अथवा स्वर्गदूतहरु देखा पर्ने परमेश्वरका अलौकिक कामहरु हुने पवित्र आत्माको आवाज सुनिने है जब हामी बाइबलमा हेर्यौ भने कोही उपवास प्रेरित 13 अध्यायमा जब ती मानिसहरु उपवास बसिरहेका थिए तब अचानक पवित्र आत्मा बोल्नु भयो र तिनीहरूलाई भन्नुभयो मेरो कामको निम्ति पावल र बर्नबासलाई छुट्याओ हेर्नुस् है प्रेरित 13 अध्यायको 2 मा भन्छ तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु त्यसकारणले यस्तो बेलामा प्रभुको स्वर्गदूत देखा पर्ने कहिलेकाहीँ के देखा पर्ने हैन जब हामीले जस्तै उदाहरणको लागि प्रेरित 10 अध्यायमै हेर्यौं भने जब अनि 10 अध्यायमा जब कर्नेलियसले एकदमै परमेश्वरमा उपवास सहित परमेश्वरलाई खोजिरहेका थिए है त्यसपछि उनको घरमा स्वर्गदूतहरु आएको हामी पाउँछौं प्रेरित 10 को 30 मा हामी पाउँछौं केले हेर्छ त्यहाँ तब कर्नेलिय भने 4 दिन अघि प्राय यही समय घरमा 3 बजेको प्रार्थना गरिरहेको थिए तब 6 किलो पोशाक पहिरेका एकजना मानिस मेरो सामु खडा भए भने कर्नेलियस परमेश्वरको सामु तिम्रो प्रार्थना सुनाई भएको छ र तिमीले गरिबलाई दिएको दान सम्झना भएको छ अनि त्यति बेला चाहिँ उनी धेरैको भनाइ अनुसार यहाँनिर उपवास र प्रार्थना गरिरहेका हामी पाउँछौँ है अनि उनी चाहिँ परमेश्वरलाई खोजेको हामी पाउँछौँ त्यसले गर्दाखेरि प्रार्थनाले यति ठुलो प्रभाव पार्छ स्वर्गदूतहरू के गरे 6 किलो वस्त्र पहिराएका स्वर्गदूत उनको घरमा आए जब हामी उपवास बस्छौँ तब परमेश्वरका आत्मा स्वर्गदूतहरू उहाँको आवाज उहाँका विभिन्न अलौकिक कामहरू हामी दर्शनहरू भिजनहरू पाउँछौँ हामीले आमेन तर भिजन पाउनलाई यही वस्तु र सूत्र चाहिँ बनाउनु हुँदैन परमेश्वर मेन चाहिँ उहाँ चाहिँ हामी बाइबलबाटै बोल्नुहुन्छ होइन तर उपवासले हामीलाई धेरै परमेश्वरको नजिक लैजान्छ है बाइबलबाट बोल्ने अरू तरिकाले पनि बोल्नुहुन्छ उपवासमा चाहिँ नजिक बढी हुन्छ उपवास बस्यो भने अब मैले घर पाइहाल्छु उपवास बस्दा बित्तिकै मैले गाडी पाइहाल्छु उपवास बस्दा बित्तिकै म टिभी जोसुवा जस्तो भइहाल्छु खतरा पर्फेक्ट चाहिँ होइन यो के अरे अब लुकाउ जस्तो हुन्छु बेनी हिन जस्तो हुन्छु म त खतरा हुन्छु भन्ने एकै रातमा हुँदैन उनीहरूको त्याग तपस्या प्रार्थना ध्यान भक्ति धेरै विश्वास धेरै उनीहरूले धेरै कुरा परमेश्वरको लागि गरेको पाइन्छ भित्री हेर्दाखेरि त्यसले गर्दाखेरि सबै सूत्र होइन उपवास बस सब प्राप्त गर होइन तर उपवासले हामीलाई परमेश्वरको नजिक गयो भने धार्मिकता खोजी गर्दा सबै थपिने कुरा आउँछ सब भने चाहिँ सब बुद्धि ज्ञान धन मान आशिष सबै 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 सब चाहिने है बन्धन टुट्ने कुराहरूदेखि लिएर त्यस कारणले अलौकिक काम त्यहाँ हुन्छन् जहाँ मान्छे उपवास बस्छन् अनि अर्को हुन्छ पश्चातापी अथवा पापबाट बाँच्ने काम हुन्छ जस्तै अब हामी विनाशबाट बच्छौँ अर्को एउटा फाइदा के छ भने हामी विनाशबाट बाँच्छौँ जब निनवे सहरमा अब पापले गर्दा परमेश्वरले भन्नु अबको 40 वर्ष निनवे 40 दिनमा निनवे सहर खत्तम हुनेछ अनि योनालाई पठाउनुमा जाओ त्यहाँ अगमबाणी गर अनि त्यसपछि त्यो सहरमा परमेश्वरले आज्ञा गर्नुभयो अनि तर योना मानेनन् योना तर्सिसमा भागे अन्तमा के भयो अन्तमा माछाले निल्यो लामो कथा छोडो अन्तमा फेरि निनवे जानु पर्यो उनले पश्चातापको लागि भने पश्चाताप गर पश्चाताप गरेनौ भने तिमीहरू मर्छौ तिम्रो पापले गर्दा तिमीहरू फर्क परमेश्वरतिर भनेर उनले त्यहाँ प्रचार गरे त्यसपछि त्यहाँ पुरुष स्त्री बालबच्चा
जनावर धरी त्यहाँ तिन रात केही खाएनन् केही पिएनन् उपवास बसे अनि धेरै त्यहाँ अचम्म भयो सब फर्के अनि परमेश्वरले मन बदल्नु भयो त्यो सहरको विनाश भएन त्यो सहरलाई विनाश भएन त्यहाँ अचम्म काम भयो त्यस कारणले यसले विनाशबाट पनि हामीलाई बचाउँछ यसले पश्चाताप उत्पन्न गराउँछ यसले परमेश्वरलाई खोज्ने बनाउँछ आमेन अनि हामी बाइबलमा धेरै व्यक्तिहरू उपवास बसेको पनि हामी पाउँछौँ है अब जस्तै उदाहरणको लागि हामीले पाउँछौँ दाउद उपवास बसेको छन् दाउदको एउटा छोरो बिरामी थियो उपवास बसेर प्रार्थना गरे है अनि त्यसपछि त्यो छोरो निको होस् भनेर तर त्यो निको भएन अन्तमा उनी उपवास गरेर उठेर खान थालिहाले जब छोरो मऱ्यो उनले खाए किनभने ऊ जिउँदो थिएँ त मैले उपवास बसे केही भइहाल्छ कि भनेर मरिसकेपछि किन ऊ गर्नु अनि हिजकिया राजा भित्तातिर फर्केर प्रार्थना गरेका छन् परमेश्वरतिर फर्केर अनि उनको त्यो प्रार्थना सुनवाई भएको छ हामीले यस्तरलाई हेऱ्यौँ भने म चाहिँ त्यहाँ अब राजाको अगाडि उभिन्छु चाहे मेरो हानि भए पनि होस् तर मेरो लागि सबैजना प्रार्थना गर दानियलले आफ्ना साथीहरूसँग उपवास प्रार्थना गरिदिनुहोस् भनेर मागेको कुरा पाउँछौँ अनि हामी पाउँछौँ मत्ती 9:4 यसुका चेला के अरे युहन्नाका चेलाहरू उपवास बसेको हामी पाउँछौँ हन्ना मन्दिर छोडिदिन थिइन् तर उपवास बसेर भक्ति गरेर बस्थिन् हन्ना भन्ने चाहिँ होइन लुका 2:37 कर्नेलियसले त्यसरी प्रार्थना गरेको हामी पाउँछौँ है अब त्यहाँ धेरै व्यक्तिहरू यहाँ अगमवक्ताहरूमा पनि उपवास बसेको पाउँछौँ प्रेरित 13:2 पावल उपवास बसेका छन् 2 Corinthians 11:27 हेऱ्यौँ भने बारम्बारको नग्नता दुःख कष्ट उपवास ठन्डी भनेर भन्ने छ त्यहाँ उपवास बसेको पावल पनि बसेको पाउँछौँ अनि अरू धेरै व्यक्तिहरू उपवास बसेको पाउँछौँ त्यस कारणले उपवासमा शक्ति छ यसले हामीलाई नम्र हामीलाई परमेश्वरतिर फर्काउने बनाउँछ र यसले धेरै फाइदा गर्छ गुप्तमा है अनि बाइबलमा कति फरिसीहरू पनि घमण्ड गर्नको लागि देखाउनलाई उपवास बसेको पाउँछौँ लुका 18:12 देखाउने उपवास है उनीहरू म हप्तामा 2 उपवास बस्छु दशम चोट दिन्छु भनेर कराउँदै उफ्राने त्यो देखावटी काम परमेश्वर अगाडि काम छैन त्यस कारणले हामी जो छौँ उहाँको अनुग्रहले छौँ उहाँमा गरिएको विश्वासले छौँ अनि उपवासले चाहिँ उहाँमा विश्वासमा दरिलो हुन भक्तिमा दरिलो हुन उहाँलाई खोज्न नम्र हुन पश्चातापी हुन उहाँको आवाज सुन्न चङ्गाई आर्थिक मिराकल्स हिलिङ मिराकल्स डेलिभरेन्स छुटकारा विभिन्न अचम्म कामहरू हुन्छन् उपवासमा हामीले यसै 58 सबै किसिमका त्यहाँनिर बन्धनहरू टुट्छन् भनेर बताइएको छ म यसै अन्तिममा एउटा पद पढ्न चाहन्छु यसै 58:4 उपवासको दिन लडाइँ र झगडा अन्त हुन्छ एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ तिमीहरू आजको जस्तो उपवास बसेरको स्वर स्वर्गमा सुनिँदैन झगडा गर्ने जताततै जे पनि गरिरहेको छ त्यो होइन पुरै नयाँ रूप लिनुपर्छ के मैले चुनेको उपवासी हो मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने एक दिन यसै 58:5 भन्छ एक दिन नै आज उपवास छ आज राम्रो भोलिबाट त्यही व्यवहार पर्सिबाट त्यही व्यवहार होइन खक्वा बानी छ भने पहिले छोडौँ नराम्रो बानी छ भने त्यागौँ हामी नम्र जीवनशैली नै हुनुपर्छ एक दुई दिन 40 दिन 10 दिन 20 दिन मात्रै होइन जीवनभरि नै नम्र जीवनभरि नै क्षमादान दिने जीवनभरि नै उहाँलाई खोज्ने हुनुपर्छ आमेन एक दिन मात्र नम्र तिमीहरूको उपवास यस्तो किसिमको है अनि त्यस कारण अन्यायको बन्धन जुवा डोरी फुकाल्न अत्याचारमा परेकालाई मुक्त गराउन जुवा भाँचिदिन मैले किसिम चुनेको किसिमको उपवास यही होइन र आफ्नो भोजन भोकासित बाँडचुट गर्नु घर नभएका गरिबलाई शरण दिनु नाङ्गोलाई देखेर लगाइदिनु आफ्नो जातभाइलाई नलुट्नु होइन र तब मानिसहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ हो अब ज्योति निस्कनेछ जब हामी त्यसरी के गर्ने घर नभएका गरिबलाई शरण दिनु नाङ्गोलाई लुगा दिनु गरिबलाई सहायता गर्दैन भने के मजा आयो भोकालाई भोजन बाँड्दैन भने के मजा आयो त नि सुकर्म गर्दैन भने के मजा आयो त नि तब तिनीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ तिमीहरू चाँडै निको हुनेछौ तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक हुनेछ तब तिमीहरू पुकार गर्नेछौ परमप्रभु जवाब दिनुहुनेछ भन्नुहुनेछ सहायताको निम्ति पुकार गर्नेछौ उहाँले भन्नुहुन्छ म यहीँ छु
यदि तिमीले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदेऊ, औँला ठाडो गर्न छोड्यौ र इस्रापूर्वक बोल्न त्याग्यौ अनि सम्पूर्ण हृदयले तिमीले आफैलाई भोकाको निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्किनेछ, तिमीहरू रात तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमप्रभु तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ, घामको उक्कुम परे गर्मी परेका ठाउँमा पनि तिमीहरू नष्ट सन्तुष्ट पार्नुहुनेछ, तिमीहरूका हाडहरूलाई उहाँले बलिया पार्नुहुनेछ, तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा जस्तै नसुक्ने पानीको मूल हुनेछौ, नसुक्ने पानीको मूल, प्रशस्त पानीले भिजाएको बगैँचा, हाडहरू बलिया, सन्तुष्टि, गर्मी, अनिकाल, नग्नता, अत्याचार सबबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। यहाँ चौधले भन्छ तिमीहरू परम्परामा रमाट पाउनेछौ, तिमीहरूलाई देशका उच्च स्थानमा सवार गर्ने तुल्याउनेछु र तिमीहरूलाई पिता पुर्खालाई याकुबका उत्तराधिकार भोज खुवाउनेछु। परमप्रभुको मुखले भन्नुभयो तिमीहरू उच्च रमा उच्च स्थानमा सवार गर्ने, इङ्ग्लिसमा हुन्छ यु विल राइड हाई हिल्स अबभ द अर्थ। ए म्यान, तिमी चाहिँ उच्च स्थानमा सवार गर्नेछौ, नसुक्ने पानीको मूल चाहिँ हुनेछौ, अनि तिमीहरूको हाड बलिया बनाउनेछु, अनि पानीले भिजाएको बगैँचा जस्तो हुनेछौ। आमेन। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ अनि उहाँको माया बदल्न सक्दैन, उपवासले उहाँलाई बदल्ने होइन तपाईँलाई हो उपवास। अब कसरी बस्ने, तपाईँले एक दिन बस्न सक्नुहुन्छ, एकमा पनि आधा बस्न सक्नुहुन्छ, जस्तै बिहान छ बजेबाट दस बजेसम्म सरी बाह्र बजेसम्म बस्न सक्नुहुन्छ, दिनभरि बस्न सक्नुहुन्छ, पानी मात्र खाएर पनि बस्न सक्नुहुन्छ, अनि बाह्र बजीसम्म केही नखाने त्यसपछि पानी र साग खाएर पनि बस्न सक्नुहुन्छ, त्यसपछि पानी र फ्रुट्स खान सक्छु भनेर बस्नु सक्नुहुन्छ, अब तिन दिन बस्न सक्नुहुन्छ। त्यसरी नै म्याक्सिमम हामी पाउँछौँ, कति मान्छेहरूले एक दिन केही पनि नखाई बस्छन्, कति मान्छेहरू चाहिँ बाह्र बजीसम्म केही नखाने त्यसपछि हल्का पानी र साग खाने त्यसपछि बेलुका भात खाने, कोही चाहिँ चालिस दिनसम्म भात खाँदैनन् फलफुल मात्र खाएर बस्छन् है, अनि कोही चाहिँ विभिन्न प्रकारले बस्छन्, दानियल 21 दिनसम्म 10 दिनसम्म साग र फलफुल खाएर बसे, उनी चाहिँ त्यो राजकीय भोजन खाएनन्, मिठा मिठा माछा मासुबाट अलग रहे। त्यस कारणले कसरी तपाईँ बस्न सक्नुहुन्छ, आफ्नो हेल्थको पनि स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ, तपाईँ ग्यास्ट्रिक छ भने ग्यास्ट्रिकको लागि होसियार हुनु पऱ्यो, कमजोर हुनु भएन है। त्यस कारणले तपाईँ दरिलो हुनुहोस्, तपाईँ चाहिँ केही पनि खानु भएन 40 दिन उपवास बस्नुभयो, त्यही अनुसार शक्तिमा बढ्ने विश्वासमा बढ्ने हो, शरीर कमजोर होला तर परमेश्वरले तपाईँलाई धेरै आशीष दिनुहुनेछ, आत्मामा बलियो र इनाम तपाईँले पाउनुहुनेछ। उहाँको लागि एक गिलास पानी दिएको पनि इनाम छ, एक छाक भात छोडेर बिहानको भात छोड्नु भयो भने त्यो चामल के गर्दै हुनुहुन्छ, भोलि खाने होइन, त्यो चाहिँ गरिबलाई दिनु पऱ्यो, त्यो पो भयो त मजा। यहाँनिर भन्छ दिनहरूको लागि हात बढाऊ, गरिबलाई देऊ, 7 पद 158:7 भन्छ भोकासित भोजन बाँडचुट गर्नु होइन र, यहाँ 7 भन्छ भोजन भोकासित बाँडचुट गर्नु, घर नभएका गरिबलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु, अनि त्यस्तै सहायता गर्नुलाई पनि भन्छ सहायता गर्ने। अब तपाईँले बिहानको भोजन त स्किप गर्नुभयो, खानु भएन, अब त्यो चामल बच्यो, तरकारी बच्यो, नुन बच्यो, पैसा बच्यो, अब तपाईँ 40 दिन बस्नु भने 40 छाक बच्यो, 40 छाकमा कति खानुहुन्थ्यो, त्यो चाहिँ तपाईँले के बाँड्नुभयो त, त्यो पनि गर्न सक्नुहुन्छ सहायता। त्यसले गर्दाखेरि जसरी अगुवाई हुन्छ आफ्नो शरीर हेरेर गर्ने हो है, सकभर सङ्कल्प नगर्नु, सङ्कल्प गरेपछि पुरा गर्नुहोस् है। हामी चाहिँ सार रात प्रार्थना गर्छौँ महिनाको एक दिन, त्यसपछि हामी महिनाको पहिलो 3 दिन उपवास पनि बस्छौँ, कहिले 7 दिन बस्छौँ, कहिले हप्तामा 1 दिन बस्छौँ, कहिले त हामी परमेश्वरले अगुवाई अनुसार हामी बस्दछौँ, हामी भावनामा चलेर बस्दैनौँ। त्यस कारणले जब जब बाइबलमा दुःख आउँथ्यो, पाप हुन्थ्यो, अत्याचार हुन्थ्यो, अशान्ति हुन्थ्यो, मानिसहरू परमेश्वरलाई खोज्थे, उपवास बस्थे, भाङ्रा लाउँथे है। केशापातको पालामा पनि त्यही भयो, अम्मोनी मुआबी सेइर पर्वतका मानिसहरू आए र केशापातसँग युद्ध गर्न लागे, अब पुग्नेवाला थिए तर केशापातले परमेश्वरलाई खोजे है, अनि परमेश्वरको उपवास बसे, अगुवाई खोजे, आवाज सुने, साँच्चै नै उनीहरू विजय भए। परमेश्वरले भन्नुभयो अब आराधनासहित जाओ, त्यसपछि उनीहरू पहिला लडाइँका हतियार बोकेका सिपाही लाउनु पर्ने ठाउँमा आराधक अगाडि लाए,
आराधना कति ठुलो शक्ति छ आमेन त्यसकारणले त्यसपछि उनीहरू विजय भए यशापाद विजय भए है त्यसपछि हामी योवेलको पुस्तकमा हेर्यौँ भने लुगा फटाउने होइन भाङ्रा हृदय फटाओ हृदय पुरै दिल खोजेर आओ मेरो हृदय मतिर फर्क्यो भने म तिमीहरूतिर फर्किनेछु तिमीहरूका पाप क्षमा गर्नेछु अनि तिमीहरूको देशलाई घरलाई सबै कुरालाई स्वच्छ बनाउनेछु त्यस कारणले लुगा च्यातेर होइन हृदय खोलेर उहाँका आउनुपर्छ आमेन त्यस कारणले हृदय खोलेर उहाँतिर फर्कौँ अनि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ आमेन हामी आपतको बेला अनिकालको बेला रूढी विपत्ति समस्याको बेला मानिसहरू उपवास बसेको हामी पाउँछौँ बाइबलमा त्यसले गर्दाखेरि विभिन्न व्यक्तिहरू उपवास बसेको पाउँछौँ अनि अनुशासित हुनलाई मण्डली वृद्धि जागृति आफू पनि आशिषित शक्तिशाली विभिन्न प्रकारले अगाडि बढ्नको लागि उहाँबाट डाइरेक्सन बुद्धि ज्ञान प्राप्त गर्न सुपर नेचरल भिजिटेसन हुनको लागि अनि परमेश्वरको न्यायबाट बच्नको लागि चर्च वृद्धि फाइनेन्स हेल्थ अथवा अचम्मको जागृति आत्मिक वृद्धि अनुशासित हुने सेल्फ डिसिप्लिन आफै अनुसार बनाउनलाई पनि उपवास चाहिने भएको कारणले त्यसैले तपाईँ अगाडि बढ्नुहोस् धार्मिकता खोज्नुहोस् अनि उपवासको बेला उहाँतिर मात्रै ध्यान गर्नुहोस् साँच्चै उहाँलाई तपाईँले भेट्नुहुनेछ तपाईँको जीवन बदलिनेछ दिलो ज्यानले खोज्यौँ भने साँच्चै उहाँलाई हामी भेट्छौँ पनि उहाँले हामीलाई मागेका पनि दिनुहुन्छ त्यस कारण त्यत्तिकै नबस्नुहोस् योजना बनाउनुहोस् यो उद्देश्यका लागि बसेको हुँ उद्देश्य पनि बनाउनुहोस् अनि त्यसरी अगाडि बढ्नुहोस् प्रभु येशूले तपाईँलाई धेरै आशिष दिउन् प्रियहरू यदि तपाईँ आशिषित हुनुभएको छ भने सेयर पनि गर्न सक्नुहुनेछ ल परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् येशूको जय होस् तपाईँको बल होस् स्टे सेफ स्टे ब्लेस स्टे ह्याप्पी हेल्थी एन्ड वेल्थी आशिषित खुसी आनन्द प्रशस्तताको जीवन जिउनुहोस् येशूको जय होस् आमेन